जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। गृहमन्त्री बालकृष्ण खानले कार्यभार सम्हालेको 6 महिना पुरा, 206 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक। उपत्यकामा जोर बिजोर प्रणाली हटेसँगै आजबाट निजी एवं सार्वजनिक सवारी साधन सञ्चालनमा भिडभाड हुने कार्य गर्न भने नपाउने सरकारको निर्णय। माओवादीले केन्द्रीय कमिटी बैठकबाट एमसीसी बारे थप स्पष्ट पार्ने भनाई, एमसीसी परियोजना अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न नदिने निर्णय। आतंककारीहरूले पाकिस्तानी सैनिक पोस्टमा हमला, अफगानिस्तानको सीमा क्षेत्रमा 5 पाकिस्तानी सैनिकको हत्या। र इजिप्टलाई हराउँदै सेनेगलले जित्यो अफ्रिका कप अफ नेसन्सको उपाधि। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खानले कार्यभार सम्हालेको 6 महिना पछि गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका छन्। सोमबार सिंहदरबारमा मन्त्री खानले 206 बुँदे गृह प्रशासन सुधार कार्ययोजना 2078 सार्वजनिक गरेका हुन्। मन्त्रीको कार्ययोजनामा गाँजाको खेती र प्रयोगको मापदण्ड बनाउनेदेखि स्थानीय तहबाट नै नागरिकता वितरण गर्ने सम्मका योजना छन्। गाँजाको औषधीय प्रयोगका लागि 6 महिनाभित्र कार्यविधि तयार गर्ने मन्त्रालयको तयारी छ। नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले त्यसबारे काम गरिरहेको छ। अध्यागमन नीति तर्जुमा गरेर लागू गर्ने मन्त्रालयको योजना छ। गृह मन्त्रालयले निश्चित मापदण्ड पूरा गरेर स्थानीय तहबाटै नागरिकता वितरण गर्ने योजना सार्वजनिक गरेको छ। प्रहरीको सरुवा र बढुवामा पनि नयाँ मापदण्ड तयार गर्ने मन्त्रालयको योजना छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M गर्ने योजना सार्वजनिक गरिएको छ। लागू औषध नियन्त्रणका लागि हरेक जिल्लामा लागू औषध सचेतना केन्द्र सञ्चालन गर्ने मन्त्रालयको योजना छ। सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई लेखेको पत्र कूटनीति मर्यादा विपरीत रहेको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उनीहरूले यस विषयमा छानबिन गर्नुपर्ने माग समेत गरेका छन्। बैठकमा सांसद भीम रावलले प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले कूटनीतिक मर्यादा र राष्ट्रहित लत्याएर एमसीसीलाई पत्र लेखेको भन्दै संसदीय समितिले छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने माग गर्नुभयो। उहाँले देउवा र प्रचण्डको पत्रले नेपालको कूटनीतिक कमजोर बनाएको पनि बताउनुभयो। त्यस्तै कांग्रेसका दिव्यमणि राज भण्डारीले यसबारेमा बुझ्नका लागि प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री नारायण खड्कालाई बोलाउनु पर्ने धारणा राख्नुभयो। यसरी एउटा कुनै देशको संस्थालाई देशको प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर यहाँ बुँदागत रूपमा हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो, हुँदा हामी युज गभर्नमेन्ट अफ नेपाल रिसोर्सेस टु कम्युनिकेट पब्लिकली विथ द नेपाली पिपुल भनेर यो एमसीसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशलाई लेख्ने भनेपछि हाम्रो कूटनीति कता हो? अनि यस्तो स्थितिमा कूटनीतिक क्षेत्रमा यो राजनीतिक र त्यसको लामो ज्ञान भएका व्यक्तिहरूलाई नियुक्ति गर्ने कुरा र कूटनीतिमा यस्ता राष्ट्रको सहयोगमा झुक्ने अत्यन्त अमर्यादित कुराहरू सम्बन्धित हुन्छ। जस्ता कुराहरू आफ्ना देशका जनताका कुरा नसुन्ने अर्कालाई यस्तो पत्र लेख्छ। किन त अलिकति यस्तो पत्रमा हस्ताक्षर गर्दाखेरि हात पनि काम्नु पर्ने हो। चाहिँ एकरो कोही व्यक्तिहरूले यसै गर्दै पनि जाने, कसैले एउटा चिठी लेख्दै गर्ने, अर्को व्यक्ति खालि विरोध गर्दै जाने भन्दा पनि समग्र रूपमा राष्ट्रिय हितमा हेर्दा चाहिँ सबै पक्षबाट
छलफल गर्ने र यसको बारेमा अनुमोदन गर्ने नगर्ने भन्ने चिज चाहिँ थरो चाहिँ संसद, किनभने रेक्टिफिकेसन बाई द पार्लियामेन्ट भन्ने चाहिँ यो एग्रिमेन्टमा भयो। यस्ता अरू फाइनेन्सियल डिलिङको एग्रिमेन्टहरू तपाईँका बाइल्याटरली हाम्रो जापानसँग ग्रान्टहरू आउँछ, तपाईँको जर्मनीबाट ग्रान्ट आउँथ्यो, युरोपियन युनियनबाट आउँथ्यो, चाइनाबाट आउँथ्यो, भारतबाट आउँछ। सबै आउँदाखेरिको चाहिँ कुनै पनि पार्लियामेन्टबाट चाहिँ रेक्टिफाइड गरेर राख्नुपर्ने जरुरी थिएन। तर दफा संविधानको दफा 129ले पनि रेक्टिफाई गर्नुपर्छ। तर यो डकुमेन्टमा चाहिँ पार्लियामेन्टबाट रेक्टिफाई गर्नुपर्ने भएको कुराले गर्दाखेरि दिस इस्यु बी फ्लोटेड इन द पार्लियामेन्ट र हामी त्यहाँ छलफल गर्न सक्दैनौँ समितिमा चाहिँ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले एमसीसीका विषयमा जनमत संग्रह गर्नुपर्ने बताउनुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले पत्र लेख्नु गल्ती भएको उहाँको भनाइ छ। समग्र देशलाई कति फाइदा भयो भन्ने कुरामा भविष्यमा छलफल होला, समीक्षा होला। तर कूटनैतिक क्षेत्रको मामिलामा पसेर हेर्दाखेरि त्यो शोभनीय चाहिँ भएन। उताबाट एउटा सहसचिवले डिल गर्छ, यहाँ प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले हामी त्यसको जवाब दिने या के गर्ने हामी गर्छौँ, त्यो त मिल्दैन मिल्दैन। त्यति मात्रै होइन, बालवाला प्रधानमन्त्रीहरूले एउटा खुफिया एजेन्सीको प्रमुखलाई घन्टौँ घन्टा वार्ता गर्छौँ। यो कस्तो लाजमर्दो कुरा। यत्रो ठुलो देशमा अहिले समस्या छ, मयौँ भन्ने मान्छेहरू बोलिराखेका छैनन्। किन होला? जसको साउन्डिङ भोइस हुन्छ, हाम्रो त हुँदैन। अलिकति हामीले स्वतन्त्र भएर नै सबैले सोचौँ। आफूलाई कम्फर्ट हुने विषय मात्रै लिएर एजेन्डा बनाएर नगरौँ। देशमा उठेका जल्दा बल्दा एजेन्डा हाम्रो समितिसँग सम्बन्धित छ भने अब उठाउँ। कि तपाईँको चाहिँ गोलमेज सम्मेलन गरौँ न, केही सकिँदैन भने सकिँदैन भने सकिन्छ, जनमत सङ्ग्रह गरौँ न। हामी किन यो माग गर्न सक्दैन एमसीसीको बारेमा? या हामीले एउटा आवाज एक मत भएर दिन सकौँ न, अन्तर्राष्ट्रियसँग सम्बन्धित भएको हुनाले। यस्तो विषयमा अलिक गम्भीर रूपमा तपाईँको चाहिँ छलफल बहस अबको दिनमा होस्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दलका नेताहरूभित्रको संकीर्ण सोचले गर्दा परराष्ट्र र सुरक्षा नीतिमा साझा धारणा बन्न नसकेको बताउनुभयो। त्यस्तै सभापति पवित्रा निरौला खरेलले एमसीसी बारे छलफलको माग भएकाले अर्को बैठकमा छलफल गरिने बताउनुभयो। मन्त्री परिषदको सोमबारको बैठकले स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्कीले आउँदो वैशाख 30 गते स्थानीय तहको चुनाव गर्नका लागि कानून संशोधन गर्नु नपर्ने बताउनुभयो। मन्त्री कार्कीले निर्वाचन आयोगले नै जेठ 4 या वैशाख 30 गते चुनाव गर्दा कानून संशोधन गर्नु नपर्ने जानकारी गराएको बताउनुभयो। यसअघि आयोगले जेठ 4 गते स्थानीय चुनावका लागि प्रस्ताव गरेको, तर सरकारले वैशाख 30 गते देशभर एकै चरणमा चुनाव गर्ने निर्णय गरेको उहाँको भनाइ छ। आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा, दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु। एकै चरणमा निर्वाचन जेठ 4 गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो सरकारको समक्ष। सरकारले अहिले वैशाख 30 गते निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ र निर्वाचन आयोगले वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ। यसअघि आयोगले सरकारलाई जेठ 4 गते एकै चरणमा निर्वाचन गर्न सुझाएको थियो। काठमाडौँ उपत्यकामा लगाइएको जोरबिजोर प्रणाली हटेसँगै सोमबारबाट निजी एवं सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। उपत्यकाका 3 जिल्लाको बैठकले जोरबिजोर प्रणाली हटाएको हो। नेपालमा कोरोना संक्रमण बढेसँगै माघ 8 गतेदेखि लागू हुने गरी सार्वजनिक एवं निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको थियो। सार्वजनिक सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली गत साताबाट हटाए पनि निजी सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली भने सोमबारबाट हटाइएको हो। यस्तै उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको बैठकले फागुन 1 गतेदेखि भौतिक रूपमा कक्षा सञ्चालन गर्न सकिने
12 वर्ष पुरा भएका बालबालिकालाई स्वास्थ्य मापदण्ड पालना गरेर नियमित कक्षामा सहभागी हुन दिने तथा 12 वर्ष मुनिका बालबालिका भने बार अनुसार आलो पालो कक्षामा सहभागी गराउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। यसैगरी डान्स बार, दोहोरी नाचघर, क्लब लगायत रात्रिकालीन व्यवसाय भने फागुन 1 गतेदेखि राति 10 बजे अगाडिसम्म मात्र सञ्चालन गर्न दिने निर्णय भएको उहाँले बताउनुभयो। कोरोना संक्रमण को जुन नयाँ भेरिएन्ट छ ओमिक्रोन, त्यसको संक्रमण बढ्न नदिनको लागि रोकथाम, नियन्त्रण र निदान एवं उपचारलाई थप प्रभावकारी बनाउने सन्दर्भमा यसअघि जुन जारी भएको आदेश थियो माघ 14 गतेको आदेशमा, त्यो आदेशलाई अब हामीले थप चाहिँ परिमार्जित गरेर जारी गरेका छौँ, जसमा हाल कायम भएको जुन हिजोको मितिसम्म कायम भएको जोडबिजोड प्रणाली थियो शहरी साधनहरूमा, त्यसलाई पूर्ण रूपमा चाहिँ हटाइएको छ। विद्यालय विश्वविद्यालयका जुन कक्षाहरू छन् त्यो कक्षाहरू सञ्चालन गर्ने सन्दर्भमा पनि नयाँ आदेश भएको छ, जसमा 78 फागुन 1 गतेबाट 12 वर्षभन्दा माथिका विद्यार्थीहरू पढ्ने जुन कक्षाहरू छ त्यो कक्षाहरूलाई नियमित किसिमले सञ्चालन गर्ने र 16 मुनिको चाहिँ बालबालिकाहरू अध्ययन गर्ने कक्षाहरूलाई अब अल्टरनेटिभ किसिमले चाहिँ सञ्चालन गर्ने भन्ने खालको आदेश गरेका छौँ। अरू आदेशहरू धेरै जसो यथावत छ। त्यसै गरेर अब पार्टी प्यालेसमा पूर्ण खोप लगाएका व्यक्तिहरू त्यो पार्टी प्यालेसको क्षमता हेरेर 50%मा वा 100 जनामा नबढ्ने गरेर सबै चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेर सञ्चालन गर्ने गरी निर्णयहरू भएको छ। सबै नागरिकलाई अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्न समेत प्रशासनले आग्रह गरेको छ। पार्टी प्यालेसको हकमा भने पूर्ण क्षमताको 50% अथवा 100 भन्दा बढी भेला हुन नपाउने गरी सञ्चालन गर्न पाइनेछ। बैठकले सबै प्रकारका आमसभा, जुलुस, भेला, सम्मेलन, जात्रा, महोत्सव, हाट बजार लगायत भिडभाड गर्न हुने कार्य गर्न नपाउने निर्णय भएको छ। नेकपा माओवादी केन्द्रले एमसीसी बारे थप निर्णय केन्द्रीय कमिटी बैठकपछि मात्रै गर्ने भएको छ। आइतबार दिनभर र सोमबार बिहान भएको माओवादी शीर्ष नेताहरूको छलफलमा एमसीसी बारे पार्टीभित्रको दोहोरो रणनीति बारे आउँदो केन्द्रीय कमिटी बैठकमा थप प्रश्न पार्न माओवादीले आउँदो 27 गतेदेखि पार्टी केन्द्रीय कमिटी बैठक बोलाएको छ। सो बैठकमा एमसीसी बारे कुरा उठाउने माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्माले बताएका छन्। केन्द्रीय समिति बैठक अघि 26 गते प्रतिनिधि सभाको बैठक बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा एमसीसी परियोजना अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न नदिने र केन्द्रीय कमिटी बैठकपछि मात्रै त्यसबारेमा ठोस निर्णय गर्ने समझदारी बनेको माओवादीका एक नेताले बताएका छन्। सहमति बनेको हो। उनका अनुसार छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले गठबन्धन जोगाउन एमसीसी को अमेरिका स्थित मुख्यालयलाई पत्र पठाउन बाध्य हुनु परेको बताएका थिए। आइतबार प्रचण्डको सचिवालयले पनि त्यही बेहोरेको स्पष्टीकरण सार्वजनिक गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा संसदको यही अधिवेशनमा र सकेसम्म आउँदो 26 गते नै एमसीसी अनुमोदन सम्बन्धी परियोजना संसदमा टेबुल गर्ने पक्षमा छन्। उनले छलफल पनि त्यही अनुसार अघि बढाइरहेका छन्। तर सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत नेकपा समाजवादीको उनलाई समर्थन भने नभएको बताइएको छ। सरकारले बागमती नदी किनारमा अनधिकृत रूपमा निर्माण गरेका बस्तीलाई विकल्प सहित स्थानान्तरण गर्ने तयारी गरेपछि विरोध सुरु भएको छ। सोमबार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँको माइती घरबाट बबर महलसम्म बसोबासका आधारमा लालपूर्जा वितरण तथा स्थायी विकल्प बिनाको उठीवास सदाका लागि बन्द गर्न भन्दै ध्यानाकर्षण स्वरूप विरोध र्याली निकालेको हुन्। र्यालीमा सहभागीहरूले बसोबासका आधारमा लालपूर्जा देउ उपत्यकामा पनि आयोग गठन गर सुकुम्बासी एकता जिन्दाबाद लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। एक साताभित्र नै नदी किनारा अतिक्रमण गरेर निर्माण गरेर बनाइएका संरचना हटाइने तयारी सरकारको छ। पहिलो चरणमा थापाथली र शान्तिनगरको अस्थायी बस्ती हटाएपछि नदी किनारामा निर्माण गरेका अवैध बस्तीलाई पनि हटाउने कार्यलाई अभियानकै रूपमा अगाडि बढाउने योजना सरकारको छ। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले डोजर चलाएर थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाएको भए तापनि विकल्प नदिँदा सुकुम्बासीहरू फेरि थापाथलीमै अस्थायी संरचना बनाएर बस्दै आएका छन्।
संयुक्त राष्ट्रिय सुकुमासी मोर्चाले जोखिमयुक्त भएको ठाउँको बस्ती हटाउन तयार रहेको भन्दै त्यसका लागि भूमि सहितको विकल्प चाहिने जनाएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनुराग सबिउले तत्काल विद्यार्थीहरूलाई निशुल्क इन्डक्सन चुलो वितरण गर्न माग गरेको छ। सोमबार सिंहदरबारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाललाई ज्ञापन पत्र बुझाउँदै अनुराग सबिउले इन्धनको मूल्यमा वृद्धि भइरहेको अवस्थामा तत्काल विद्यार्थीहरूलाई निशुल्क इन्डक्सन चुलो वितरण गर्न माग गरेको हो। संगठनले सरकारले इन्धनको मूल्य वृद्धि गर्न मात्र नभई यसका अरू विकल्पबारे योजना बनाउनु पर्ने जनाएको छ। त्यस्तै विद्युतीय माध्यमबाट चल्ने यातायातका साधनको प्रयोगलाई प्राथमिकता दिन पनि संगठनले मन्त्री भूषालको ध्यानाकर्षण गराएका छन्। नेपालमा विद्युतको उत्पादनमा जोड दिन सकिए सस्तोमा जनताका आवश्यकताहरू परिपूर्ति गर्न सकिने प्रशस्त आधारहरू रहेको अनुराग सबिउको भनाइ छ। नेपाली कांग्रेसले नेता डाक्टर प्रकाश शरण महतलाई पार्टी प्रवक्ता बनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी प्रवक्ताको जिम्मेवारी महतलाई दिएका हुन्। महतलाई सभापति देउवाले आज सोमबार पार्टीको प्रवक्तामा नियुक्ति गरेका हुन्। महत 14औं महाधिवेशनमा सभापति देउवाकै समूहबाट महामन्त्री पदमा उठे पनि पराजित भएका थिए। त्यसपछि सभापति देउवाले उनलाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। केन्द्रीय सदस्य मध्येबाट प्रवक्ता नियुक्त गर्ने प्रचलन छ। यसअघि कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा थिए। शर्मा अहिले कांग्रेस महामन्त्री रहेका छन्। काठमाडौँ महानगरपालिकाले सोमबारदेखि विद्यार्थीलाई कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउन सुरु गरेको छ। खोपका लागि महानगरपालिकाको 32 वटै वडाको विद्यालयमा खोप केन्द्र तोकिएको छ। 12 देखि 17 वर्ष उमेरसम्मका पहिलो खोप लगाई 21 दिन पूरा भएका बालबालिकाले पहिलो मात्रा खोप लगाएको खोप कार्डको साथमा दोस्रो डोज लगाउन सक्नेछन्। शनिबार बाहेक अरू सबै दिन बिहान 10 बजेदेखि दिउँसोको 4 बजेसम्म खोप कार्यक्रम सञ्चालन हुनेछ। खोप अभियान आउँदो फागुन 5 गतेसम्म चल्ने महानगरले जनाएको छ। महानगरले सबै वडा कार्यालयलाई परिपत्र गरेर स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी खोप लगाउन निर्देशन समेत दिएको छ। नेपालमा सोमबार कोरोना विरुद्धको थप 8,82,080 मात्रा अस्ट्राजेनेका खोप आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत बेलायत सरकारले सहयोगमा सो खोप नेपाल आइपुगेको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले जनाएको छ। नेपालमा कोरोना विरुद्ध खोप आउने क्रम जारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना विरुद्ध खोप अभियानलाई तीव्र पारेको जनाएको छ। गोकर्णेश्वर नगरपालिकाले सार्वजनिक सुनवाई गरेको छ। गोकर्णेश्वर नगरपालिकाको आयोजना तथा वेब बैंक मिडियाको संयोजनमा गोकर्णेश्वर नगरपालिका भित्रका नागरिकको चासो गुनासो र प्रश्न सहितको सहभागिता, पारदर्शिता र जवाबदेहिताका लागि आज नगरपालिकाको सभाहालमा सार्वजनिक सुनवाई भएको हो। यसै सम्बन्धी एक रिपोर्ट। गोकर्णेश्वर नगरपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। गोकर्णेश्वर नगरपालिकाको आयोजना तथा वेब बैंक मिडियाको संयोजनमा गोकर्णेश्वर नगरपालिका भित्रका नागरिकको चासो गुनासो र प्रश्न सहितको सहभागिता, पारदर्शिता र जवाबदेहिताका लागि आज नगरपालिकाको सभाहालमा सार्वजनिक सुनवाई भएको हो। सार्वजनिक सुनवाई कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले जनप्रतिनिधि, सर्वसाधारण तथा पत्रकारहरूको विभिन्न प्रश्नको जवाफ दिनुभएको थियो। मेयर साहबलाई मेरो प्रश्न, लोकमार्ग अहिले पहाडी लोकमार्ग चाहिँ जुन यो अहिले मूल सडकबाट जोडिसकेको अवस्था छ, त्यहाँ चाहिँ पहिले अब यहाँ हाम्रो परिसरबाट नि त्यहाँ सशुल्क नलिने राष्ट्रिय निकुञ्जको नाममा सशुल्क उठाइरहेको अवस्था छ। त्यो चाहिँ सशुल्क चाहिँ अब लिन नदिने अथवा भनेर हामीले चाहिँ यो परिषदमा पनि लगभग पास गरेर चाहिँ अब मन्त्रालयतिरको पहल के कस्तो भइरहेछ, सहकार्य भएको छ कि छैन। यो नगरमा हामी एउटा हामीले गरेका यो नगरका सम्पूर्ण पारदर्शी कामहरूको लागि र जनताको चासोलाई अत्यन्त छिटो छोरोतिर रूपमा सबै समक्ष पुर्याउनका लागि एउटा एफएम अथवा मिडिया हब टेलिभिजन प्रणाली स्थापना गर्न सक्छौँ कि सक्दैनौँ, यसबारेमा नगरको सोच के छ स्पष्ट रूपमा मलाई यसको जवाब यहाँहरू समक्ष राखिदिन अनुरोध गर्दछु। भैरव अर्यालको पार्कमा चाहिँ नि त्यहाँ पार्कै बनिएको छ। अब त्यहाँ हामीले केही ठाउँमा राख्ने भए पनि त्यहाँ बाँकी ठाउँ छ। मन्जुश्रीको त्यो मूर्ति र भैरव अर्यालको सँगै राखेरै पार्क बनाउने भनेकै छौँ। अब अर्को कुरा चाहिँ भैरव अर्याल समितिले चाहिँ बन्न लागेको गोकर्णेश्वर नगरपालिका भवनको अगाडि करोडको चाहिँ राख्ने भन्ने प्रस्ताव राखेर 15 लाख रुपियाँ नगरपालिकाले छुट्याइसकेको अवस्था भएको हुनाले हामीले भैरव अर्यालज्यूको
यो चाहिँ व्यवस्था गर्छौँ, किनभने पैसै राखिसके हामीले गरेका छौँ। उहाँको गुठीलाई मात्रै हामीले 45 लाख रुपियाँ भैरव गुठीको भवनलाई चाहिँ हामीले उपलब्ध गराइसकेका छौँ। उहाँको सम्मान नगरपालिकाले गरिरहेको कुरा मैले भन्न चाहेँ। ताराबिरको प्लटिङ के हो भन्दा प्लटिङ मुलुकैभरि प्लटिङ छ। हेर्नुहोस् अब सारा कलखेत सिद्धियो, तपाईँको तराईका खेत सिद्धियो, सबै सिद्धियो। अब प्लटिङ रोक्ने हामीसँग कानुन पनि छैन। अब मेरो जग्गा मैले बिक्री गर्न नपाउने, मैले जोत्न नपाउने भन्ने कानुन हामीले गर्न पनि सक्दैनौँ, त्यो रोका गर्न पनि सक्दैनौँ। मलाई मेरो जग्गा बेच्न पऱ्यो भनेपछि अब त्यहाँ डाँडो छ, झिस्को छ। अब बेच्नु पऱ्यो भनेपछि उसलाई स्वीकृति दिनु पऱ्यो। मेरो जग्गा बेची खान्छु भनेपछि स्वीकृति दिएपछि फाँड्छ, फाँडेपछि अब बेच्दिन्छ, एउटालाई प्लटिङ गरेर दिइहाल्छ। अब यहाँ भन्दा पो एउटा भन्छ। अब यहाँ भन्दा त आवश्यक पऱ्यो, छोराहरूलाई भाग लाउनु पऱ्यो, के अब दुनियाँभर भनेर सिपाही लाने, यो बडो अप्ठ्यारो छ के। कार्यक्रममा बोल्दै गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख शान्ति नेपालले युवा रोजगार, महिला रोजगारको क्षेत्रमा गोकर्णेश्वर नगरपालिकाले काम गरिरहेको बताउँदै युवाहरूलाई स्वरोजगार गर्नका लागि उद्यमशील स्वरोजगार कार्यक्रम सञ्चालन गरिएको र महिला र ज्येष्ठ नागरिकको क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेको बताउनुभयो। युवाहरूलाई स्वरोजगार गर्नको लागि जुन जति पनि युवाहरू छन् विदेशिनोबाट रोक्नुपर्छ भनेर नगरपालिकाले गरेको कुरालाई हामीले आय आर्जन सम्बन्धी युवाहरूको लागि आय आर्जन सम्बन्धी कामहरू गरेर उहाँहरू चाहिँ नि उद्यमशील भएर आफ्नो आफ्नो व्यवसायमा लाग्नु भएको छ। त्यो कुरा पनि मूल्याङ्कन गर्नुपर्छ र त्यसै गरी महिला लक्षित कार्यक्रमहरू, ज्येष्ठ नागरिकको लागि कार्यक्रमहरू, अपाङ्गता भएका व्यक्तिहरूको लागि कार्यक्रमहरू, जति पनि कामहरू भएका छन् त्यसको पनि सम्बोधन हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हामी 5 वर्षको अन्तरालमा सार्वजनिक सुनवाई गर्दैछौँ। अन्तिम अवस्थामा सार्वजनिक सुनवाई अर्को एकपटक हामी गर्नेछौँ। योभन्दा अगाडि जति पनि समीक्षाहरू भएका छन् महिला लक्षित कार्यक्रमहरूको कार्यक्रमलाई हामीले अहिले उद्यमशील उद्योगी बनाउनको लागि जुन पहल भइरहेको छ नगरपालिकाले, उहाँहरू पनि सक्षम भएर अगाडि बढिरहनु भएको छ। 4 वर्षसम्म हामीले तालिम दियौँ। त्यो तालिमको आधारमा अहिले धेरै महिला दिदीबहिनीहरू उद्यमशील आफ्नो उद्योग सञ्चालन गरेर बस्नु भएको छ। गोकर्णेश्वर नगरपालिकाले प्रत्येक वर्ष सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकावासी, जनप्रतिनिधि, पत्रकार, व्यवसायी, समाजसेवी लगायतको उपस्थिति रहेको थियो। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले नयाँ पार्टी गठनको संकेत गरेका छन्। पार्टीको महाधिवेशनमा निर्मल निवासले हस्तक्षेप गरेको भन्दै आएका थापाले सोमबार पदाधिकारी, केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्यहरूसँग छलफल गरेका हुन्। शुक्रबार अध्यक्ष राजेन्द्र लिङदेनसँग संवाद भए पनि कुनै प्रगति नभएको भन्दै उनले स्थानीय तहको निर्वाचन घोषणा गर्दा समेत आफ्ना मुद्दा सम्बोधन नभई विकल्प खोज्ने बताएका थिए। भेलामा सहभागी राप्रपा पदाधिकारीहरूले भने अध्यक्ष राजेन्द्र लिङदेनलाई दबाब दिने भन्दै हतारमा निर्णय नगर्न आग्रह गरेका छन्। थापा निकटवर्तीहरूका अनुसार उनले नयाँ पार्टी खोल्ने तयारी गरिसकेका छन्। कोरोनाको तेस्रो लहरका समयमा उनले विधान, राजनीतिक प्रस्ताव लगायतका काम गरेका छन्। सोमबार नै गृह जिल्ला मकवानपुर हिँडेका उनले जिल्लाका नेता कार्यकर्तासँग संवाद गरेछन्। त्यसपछि निर्णय लिने बताइएको छ। बाँकेमा प्रतिबन्धित भारतीय कुखुराको आयात रोकिएको छैन। भारतबाट अवैध रूपमा कुखुराहरू आउने क्रम नरोकिएपछि नियन्त्रणमा प्रहरीलाई चुनौतीपूर्ण देखिएको हो। बाँके प्रहरीले दैनिक जस्तो भारतबाट भित्राइएका कुखुराहरू नियन्त्रणमा लिने गरेको छ। पछिल्लो पटक ओडा प्रहरी कार्यालयको टोलीले नेवाजी गाउँबाट 300 वटा ब्रोइलर कुखुरा बरामद गरेको प्रहरी निरीक्षक दिल्ली खड्काले जानकारी दिनुभयो। 3 वटा मोटरसाइकलमा भित्रिएका 2,40,000 मूल्य बराबरको कुखुरा बरामद गरिएको हो। भे 2P2209J4P1827 र भे 3P9725 नम्बरको मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 16 सुइयाबाट भन्सार शैलीको अवैध सामान प्रहरीले बरामद गरेको छ। बच्चाको ज्याकेट, टी-सर्ट, धोती, कुर्ती लगायतका बेवारिसे लत्ता कपडा बरामद गरिएको जमुनाहा प्रहरीका इन्चार्ज मिन बहादुर विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार 1,33,760 मूल्य बराबरको लत्ता कपडा सहितको सामान बरामद भएको हो। तस्करहरूले भने प्रहरीलाई देखेपछि सामान छाडेर फरार भएका थिए। बरामद गरेको सामान थप कारबाहीका लागि भन्सार कार्यालयको जिम्मा लगाएको बाँके प्रहरीले जनाएको छ।
कर्णाली र सुदूरपश्चिमको प्रवेशद्वार कोहलपुरमा नमुना बस पार्क निर्माण गर्न सुरु भएको छ। कुल बजेटको 60% नगर विकास कोष र 40% कोहलपुर नगरपालिकाको लगानीमा उक्त बस पार्क निर्माण हुन लागेको हो। कुल 27 करोड 84 लाखमा बस पार्क निर्माण गर्न लागि नगर विकास कोषले जनाएको छ। कोषका अनुसार अहिले बस पार्कको 45% काम सम्पन्न भएको छ। बस पार्क निर्माण कार्य 2077 फागुन 24 गतेदेखि थालनी गरिएको थियो। 5 बिघा 16 कट्ठामा निर्माण भइरहेको उक्त बस पार्क 2 वर्षमा निर्माण कार्य सकिँदैछ। हालको बस पार्क साँगुरो हुँदै गएपछि ठूलो नमुना बस पार्क निर्माण गर्न थालिएको कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले जानकारी दिनुभयो। कोहलपुर बस पार्कबाट राष्ट्रियदेखि अन्तर्राष्ट्रिय बस समेत सञ्चालन गर्न सकिने अपेक्षा गरिएको छ। बस पार्क बाल मैत्री, सूचना मैत्री, प्रविधि मैत्री, खानेपानी, ठल निकास, भूमिगत विद्युतीयकरण, रिफ्रेसमेन्ट सेन्टर, सपिङ कम्प्लेक्स सहितको हुने उहाँको भनाइ छ। बस पार्कमा निर्माण हुने सटर, सपिङ कम्प्लेक्स, बस पार्क, पार्किङ लगायतका संरचनाबाट कोहलपुर नगरपालिकाको आन्तरिक आय स्रोत बढ्ने ढकालले बताएका छन्। बस पार्क सञ्चालनमा आएपछि यात्रुलाई सहज हुने र कोहलपुरको विकासमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। 5 तलाको सपिङ कम्प्लेक्स सहितको निर्माणाधीन बस पार्क नेपालकै नमुना बस पार्क हुने कोहलपुर नगरपालिकाले जनाएको छ। यसलाई नगरपालिकाले गौरवको योजनाका रूपमा अगाडि सारेको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। गृहमन्त्री बालकृष्ण खानले कार्यभार सम्हालेको 6 महिना पुरा 206 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक। उपत्यकामा जोर बिजोर प्रणाली हटेसँगै आजबाट निजी एवं सार्वजनिक सवारी साधन सञ्चालनमा भिडभाड हुने कार्य गर्न भने नपाउने सरकारको निर्णय। माओवादीले केन्द्रीय कमिटी बैठकबाट एमसीसी बारे थप स्पष्ट पार्ने भनाई। एमसीसी परियोजना अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न नदिने निर्णय। आतंककारीहरूले पाकिस्तानी सैनिक पोस्टमा हमला। अफगानिस्तानको सीमा क्षेत्रमा 5 पाकिस्तानी सैनिकको हत्या। र इजिप्टलाई हराउँदै सेनेगलले जित्यो अफ्रिका कप अफ नेसन्सको उपाधि। विश्राम पश्चात अब बाँकी समाचार। बाँकीको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 मसुरी बगरस्थित लामासौरमा एक्सकाभेक्टरमाथि भएको आगजनीको घटनाको विरोध गर्दै नेपाली काङ्ग्रेसले ज्ञापन पत्र बुझाएको छ। काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाँके, काङ्ग्रेस प्रदेश सभा 1 क, काङ्ग्रेस प्रदेश सभा 1 ख र कोहलपुर नगर समितिले संयुक्त रूपमा बाँकेका प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाएका हुन्। नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि तथा तरुण दल कोहलपुरका उपसभापति समेत रहेका व्यवसायी गौरव रावलले भे 1 क 1111 नम्बरको उक्त एक्सकाभेक्टरमा अज्ञात समूहले केही दिन अघि आगजनी गरिदिएको थियो। आगजनीबाट एक्सकाभेक्टर पूर्ण रूपमा जलेको छ, तर अहिलेसम्म प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरेको छैन। नियम कानूनभित्र रहेर राजस्व रकम तिरी भण्डारण गरी कार्यपालिकाबाट स्टक प्रमाणित समेत गरी राखेको नदीजन्य पदार्थलाई नियमानुसार उठाइ लैजाने क्रममा राष्ट्रमुखी निर्माण सेवाको पार्किङ गरिएको एक्सकाभेक्टरलाई आगजनी गरेको घटनाप्रति खेद व्यक्त गरिएको ज्ञापन पत्रमा उल्लेख छ। घटनाको निन्दा गर्दै कानूनी राज्यको महसुस दिलाउन र यथाशीघ्र माग पूरा गरिदिन अनुरोध गरिएको छ। अन्यथा काङ्ग्रेसले आन्दोलित हुन बाध्य हुने चेतावनी समेत दिएको छ। नेकपा एमाले बागमती प्रदेशले फागुन 6 र 7 गते प्रशिक्षण भेलाको आयोजना गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा केन्द्रीय स्कुल विभागसँगको सहकार्यमा काठमाडौँमा प्रशिक्षण भेला आयोजना गरेको बागमती प्रदेश कमिटिका अध्यक्ष केशव पाण्डेले जानकारी दिनुभयो। उनले प्रदेश परिपत्र मार्फत भेलामा बागमती प्रदेशभित्रका जिल्ला कमिटिका इन्चार्ज, सह इन्चार्ज, जिल्ला कमिटिका पदाधिकारीहरू, नगरपालिकाका मेयर, उपमेयर, गाउँपालिकाका प्रमुख उपप्रमुखहरूलाई सहभागिता हुन निर्देशन दिनुभएको छ। एमाले प्रदेश कमिटिको अधिवेशन स्थानीय तहको निर्वाचनपछि गर्ने भएको छ। माघ 28 र 29 गते तोकिएको 7वटै प्रदेशको अधिवेशन एमालेको केन्द्रीय सचिवालय बैठकले स्थगित गर्ने निर्देशन दिएको हो। यस अगाडि पनि कोरोना भाइरस संक्रमण बढेपछि सरकारले 25 जनाभन्दा बढी भेला हुन रोक लगाएकाले प्रदेश अधिवेशनको मिति तोकेर पनि स्थगित भएको थियो।
नेपालगञ्ज उपमहानगरपालिकामा सरुवा भई आएका नयाँ प्रमुख प्रशासकीय अधिकृत जगत बस्नेतलाई स्वागत गरिएको छ। त्यस्तै सरुवा भएर काठमाडौँ जान लागेका यसअघिका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीको विदाई गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको प्रमुख आतिथ्यतामा सोमबार गरिएको स्वागत तथा विदाई कार्यक्रममा कार्यालयका शाखा प्रमुख लगायत कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै मेयर डाक्टर राणाले नेपालगञ्ज उपमहानगरपालिकामा अवधि नपुग्दै मन्त्रालयले बारम्बार प्रमुख प्रशासकीय अधिकृतहरूको सरुवा गर्नु निकै दुःखद कुरा भएको बताएका छन्। 4-5 महिना नपुग्दै प्रमुख प्रशासकीय अधिकृतको सरुवा गर्नाले धेरै काम प्रभावित हुने मेयर राणाले बताए। काम गर्दै गरेका प्रशासकीय अधिकृतहरू विषयमा छाडेर जानुपर्ने अनि नयाँ आउनेलाई यहाँ वस्तु स्थिति बुझ्ने समय लाग्ने हुँदा उपमहानगरपालिकाको काम प्रभावित हुने राणाले बताएका छन्। मेयर राणाले सरुवा भएर जान लागेका सुवेदीको उज्जवल भविष्यको कामना गर्दै नयाँ आएका बस्नेतलाई स्वागत गर्दै सबै मिलेर उपमहानगरपालिकाको काम गर्नुपर्ने बताएका छन्। बस्नेत सुर्खेतका भेरीगङ्गा नगरपालिकाबाट सरुवा भएर आएका हुन्। सरुवा भएर नयाँ आएका बस्नेतले जिल्ला प्रशासन कार्यालय बाँकेमा सहायक प्रमुख जिल्लाधिकारीका रूपमा काम गरिसकेका छन्। नेपालगञ्ज उपमहानगरपालिका मेयर डाक्टर धवल शमशेर राणाले वडा नम्बर 8 मा भएका महेन्द्र पार्क र रानी तलाउ अनुगमन गर्नु भएको छ। पहिलो कार्यकालमा व्यवस्थापन गरी व्यवस्थित बनाइएको महेन्द्र पार्क देशमा जनप्रतिनिधि विहीन रहेको अवस्थामा बेवारिसे भइसकेको पार्क 25 वर्षपछि पुनः मेयर भएपछि अहिले महेन्द्र पार्कले नुहार फेरेको अवस्था छ। नेपालगञ्जमा रहेका अन्य तालतलैया लगायत पार्कहरूको मर्मत सम्हाले अहिले पुनः नेपालगञ्ज शहर फुर्सदको समयमा घुम्न लायक बनेको छ। नेपालगञ्ज वडा नम्बर 8 मा रहेको महेन्द्र पार्क र रानी तलाउ अझै बालबालिका र युवा युवतीहरूको लागि आनन्दमय घुम्न लायक र बोटिङ गर्न पाइने भएको छ। नेपालगञ्जलाई पनि स्थानीय सरकारले आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्व बढ्दै गए अनुरूप यसलाई प्रमुख प्राथमिकताको क्षेत्रमा राखिएको नेपालको सांस्कृतिक विविधता अनुपम रहेकोले यसलाई संरक्षण, विकास र प्रवर्धन गर्दै यसको आर्थिक उपयोग एवं पर्यटनको मुख्य उत्पादन र गन्तव्यको रूपमा विकास गर्न आवश्यक भएको साथै सेवाले भौगोलिक विषमतामा सेवा उपलब्ध गराउनुको अतिरिक्त बाह्य र आन्तरिक रूपमा पहुँच विस्तार भई पर्यटन सेवामा समेत पर्याप्त योगदान पुर्याउने भएकाले यी 3वटै क्षेत्रलाई एकीकृत रूपमा अगाडि बढाउन मेयर राणाले त्यतिकै प्राथमिकतामा राखेर नेपालगञ्जमा विभिन्न क्षेत्रमा तालतलैया पार्कहरूको पुनर्निर्माण गरी सुन्दरमय नगर बनाएका छन्। नेपालमा थप 1570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 7874 पीसीआर परीक्षणका क्रममा 1022 जना र 3491 एन्टिजेन परीक्षणका क्रममा 548 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11827 पुगेको छ। त्यस्तै थप 6146 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,15,489 संक्रमित निको भएका छन्। हाल नेपालमा 40,111 सक्रिय संक्रमित आइसोलेसन र 137 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान र अफगानिस्तानको सीमा क्षेत्रमा कम्तीमा पनि 5 जना पाकिस्तानी सैनिकको हत्या भएको छ। पाकिस्तानको अफगानिस्तानसँगको सीमा क्षेत्रमा अफगानिस्तान तर्फबाट भएको आक्रमणमा पनि 5 जना पाकिस्तानी सैनिक मारिएका बताइएको छ। अफगानिस्तान तर्फबाट आतंककारीहरूले पाकिस्तानी सैनिक पोस्टमा हमला गरेको बताइएको छ। पाकिस्तानी सेनाले आइतबार प्रकाशन गरेको विज्ञप्तिमा अफगानिस्तानसँगको पाकिस्तानी उत्तरी सिमाना खैबर पाख्तुनख्वामा सो हमला भएको हो। पाकिस्तानले आतंकवादीहरूले आफ्ना विरुद्धका लागि अफगानिस्तानको भूमि प्रयोग गरेकोमा आपत्ति पनि प्रकट गरेका छ। साथै पाकिस्तानी सेनाले आइतबार प्रकाशन गरेको विज्ञप्तिमा सो सीमा क्षेत्रमा भएको हमलामा पनि पाकिस्तानी सेनाको तर्फबाट भएको कारबाहीमा ठूलो संख्यामा आतंककारीहरू पनि मारिएको बताइएको छ। अब खेल समाचार। साडियो मानेले निर्धारित समयमा पेनाल्टी चुकाए पनि सुटआउटमा पेनाल्टीबाट निर्णायक गोल गरेपछि सेनेगलले पहिलो पटक अफ्रिकी महादेशको सबैभन्दा ठूलो प्रतियोगिता अफ्रिकी कप अफ नेसन्सको उपाधि जितेको छ।
याम्रुनमा आइतबार राति भएको फाइनलमा सर्वाधिक 7 पटकको विजेता इजिप्टलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै 60 वर्षको पर्खाएपछि सेनेगल च्याम्पियन बनेको हो। निर्धारित 90 मिनेट र अतिरिक्त समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो, जहाँ मानेले निर्णायक गोल गरेपछि सेनेगल 4-2 ले विजयी भयो। प्रिमियर लिग क्लब लिभरपुलबाट खेल्ने दुई साथी माने र मोहम्मद सालाहको प्रतिस्पर्धाको रूपमा हेरेको खेलमा माने सफल बने। सालाहले भने पेनाल्टी हान्ने अवसर नै पाएनन्। लास हेनको प्रहार सेनेगलका गोलकिपर एडु अल्टो मेन्डीले बचाए। मेन्डी प्रतियोगिताकी उत्कृष्ट गोलकिपर समेत बने। यस्तै सेनेगलका माने प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएका हुन्। खरिद टोली क्यामरूनका कप्तान भिन्सेन्ट अबुबाकरले प्रतियोगितामा 8 गोल गर्दै सर्वाधिक गोलकर्ताको अवार्ड पाएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गृहमन्त्री बालकृष्ण खानले कार्यभार सम्हालेको 6 महिना पुरा 206 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक। उपत्यकामा जोर बिजोर प्रणाली हटेसँगै आजबाट निजी एवं सार्वजनिक सवारी साधन सञ्चालनमा भिडभाड हुने कार्य गर्न भने नपाउने सरकारको निर्णय। माओवादीले केन्द्रीय कमिटी बैठकबाट एमसीसी बारे थप स्पष्ट पार्ने भनाई। एमसीसी परियोजना अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न नदिने निर्णय। आतंककारीहरूले पाकिस्तानी सैनिक पोस्टमा हमला। अफगानिस्तानको सीमा क्षेत्रमा 5 पाकिस्तानी सैनिकको हत्या। र इजिप्टलाई हराउँदै सेनेगलले जित्यो अफ्रिका कप अफ नेसन्सको उपाधि। हवस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै